नारायणी नदीको तीरमा नाउहरू टक्क रोकिएका छन् किनारमा। मानौ कि कसैले भनिदियो यो नदीमा ठूलो बाढी आउँदैछ। त्यो बाढीबाट जोगिनका लागि नाउहरू किनारमै रोकिएका छन्। जसरी नाउहरू किनारमा रोकिएका छन् त्यसैगरी मानिसको दिनचर्याहरू पनि टक्क रोकिएको छ। सुनिएको छ विश्वभरि एउटा महामारी फैलिएको छ। कतै यहाँ पनि महामारी नफैलियोस् भन्नका खातिर मानिसहरू घरबाट बाहिर निस्किएका छैनन्। जे पेशा व्यवसाय हो सब रोकिएको छ। किनारमा बसेर प्रतीक्षा जारी छ। कति बेला त्यो भेल आउला, कति बेला त्यो बाढी सकिएला अनि नदीको अर्को किनारसम्म पुगौं। नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म डीपी उपाध्याय। नारायणगढ र नारायणी नदी भौगोलिक वा किलोमिटरका हिसाबले देशको मध्यभाग होइन, तर यातायात र मानिसलाई पूर्व पश्चिमका नेपालीहरूलाई एक ठाउँमा जोड्ने हिसाबले र सम्पर्कका हिसाबले नारायणघाट मध्यबिन्दु हो। आजको लकडाउन डायरी यही मध्यबिन्दुबाट सुरुवात गर्दैछौँ। लकडाउन डायरीको आजको सन्दर्भ लकडाउनले मान्छेलाई निम्त्याएका विकल्पका बाटाहरू देखाउने प्रयास गर्नेछौँ। खास गरी करिब 40 दिन लामो लकडाउन पुग्दै गर्दा मानिसले जीविकोपार्जनका कस्ता वैकल्पिक उपायहरू अपनाइरहेका छन् र पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गका दैनिकीहरू कस्ता हुँदै गइरहेका छन्। राजमार्गमा लकडाउन पछ्याउने क्रममा आजको लकडाउन डायरी महेन्द्र राजमार्गबाट प्रस्तुत गर्नेछौँ। आउनु सुरु गरौँ आजको लकडाउन डायरी। कुनै बेला नदीका किनारहरू मानव सभ्यताका प्रतीक थिए र आज पनि छन्, तर सभ्यताको परिभाषा राजमार्गले बिस्तारै ओगट्दै लगेको थियो। राजमार्ग वरिपरि बढेका बस्ती, त्यसले निम्त्याएका अवसरहरूले मानिसको जीवनमा ठूलो कायापलट गर्यो। नदीहरू आज पनि सभ्यताका प्रतीक हुन् र छन् पनि। पानी र मानव जीवनको सम्बन्ध धेरै ठूलो छ। अरू प्राणीहरूसँग पनि पानीको सम्बन्ध छ। कामको सम्बन्ध त्यति नै ठूलो कुरा छ। तर लकडाउनले मान्छेले काम गुमाइरहेका छन्। के मान्छेले विकल्प गुमाएका छन् त? अवश्य छैनन्। कठिन छ जनजीवन, तर विकल्पको बाटो मानिसहरूले खोजिरहेका छन्। कम आय भएका विशेष गरी मजदुर वर्गहरूलाई कठिन छ यो स्थिति, तर विकल्प खोज्ने हो भने सम्भव छ। नारायणी नदीको तीरमा यस्तै केही विकल्पहरू देखेका छौँ, जसले सामान्य अवस्थामा मजदुरी गरेर वा काम गरेर श्रम गरेर जीविकोपार्जन गरिरहेका थिए। अहिले श्रम गर्न नपाउँदा उनीहरूको वैकल्पिक जीवनको बाटो के छ? गाँसबास कसरी चलिरहेको छ? यही नारायणी नदीको तीरबाट यो पहिलो सामग्री सायद विकल्प हुन सक्छ। ए साना साना माछा परेछन् त? सानो सानै पर्छ। नारायणीमा कस्ता कस्ता माछा छन्? टाइम पास गर्नुको लागि आएको हो। परेको दिन कति पर्छन् माछा अलि बढी? खै मलाई थाहा छैन, म त आज एक दिन आएको। हिजो त बेसरी परे भन्ने सुन्यौँ हामीले। हिजो परेको थियो अरे, त्यही भएर आएको म नि। भनेपछि अब अटो कहिले चल्छ त तपाईँको? अब लकडाउन खोलेपछि चल्ने होला नि। कमाइ धमाइ सबै बन्द होइन? कहाँ पुग्नुहुन्थ्यो अटो चलाएर? यतै लोकल चलाउँछु। कति दिन भयो अटो चलाउनु बन्द भएको? यही 11 गतिबाट बन्द भएको गएको। अनि बिहान त फाटाफुट्ट चलेको हामीले देख्यौँ। है मैले त त्यति यादै गरेँ, मैले भर्खरै उठेको। ए के गर्नुहुन्छ त अब? के गर्ने, यस्तै नखोलिँदैछ। कति जान केटाकेटी कति छन् घरमा? मेरो 2टा छोरी छ। पढ्छन् स्कुल? स्कुल पनि बन्द होला अहिले? स्कुल बन्द। के पाउनुभयो? राहत पाएँ भन्नुभयो, कोबाट पाउनुभयो? यतैतिरका समाजसेवी के दिए? राहतमा के दिए? चामल दिए, दाल दिए, तेल दिए, नुन दिए, साबुन दिए। 2 चोटि पाएँ। बहालमा बस्ने हो कि घर हो? बहालमा। अघिल्लो महिना सरकारले भाडा नलिनु भनेको थियो, तपाईँको घरबेटले के गरे? खै केही नै भन्नुभएको नि। लिन्छन्? लिन्छै लिँदैन थाहा छैन। केही भनेको छैनन्? हुन्छ
हस् धन्यवाद दाइ। अब यो चटनी बनाएर खाने होला माछा। हजुर हो लकडाउन छ, मान्छेको जनजीवन कष्टकर छ, खास गरी कम आय भएका र मजदुर वर्ग जो दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका थिए, दैनिक श्रमका आधारमा बालबच्चा पढाइरहेका थिए र आफ्नो घाँस बाँसको व्यवस्था गरिरहेका थिए। तिनले ती सबै चिज गुमाएका छन्। तर लकडाउनले मान्छेलाई थोरै भए पनि विकल्पका बारेमा सोच्न बाध्य बनाएको छ। सधैँभरि जाल हान्ने काम हो त तपाईँको? होइन, अहिले चाहिँ काम छैन। अब यसो टाइम बस कति पास हुन्छ टाइम? हुन्छ यसो एक छाक यसो मऱ्यो भने अनि गइहाल्ने। एक छाक पुग्छ माछा? एक छाक त उहाँ माथिसम्म यसो तलमाथि गर्दाखेरि हुन्छ। हुन्छ। हजुर, हिजो कति पार्नुभयो? हिजो त आएन। हिजो थिएन? हजुर, ए अनि अरू बेला के गर्नुहुन्थ्यो तपाईँ? बस्ने हो। बस्ने? हजुर, कामधाम? काम उयो फलफुलको व्यापार। फलफुलको व्यापार? हजुर, अनि अहिले त फलफुलको व्यापार तरकारीको व्यापार चलिरहेछ त। गाडी बन्द छ त्यही भएर। अनि तपाईँले फलफुल किनेर बेच्नुहुन्थ्यो? हजुर, अनि अहिले किन्न पनि पाइँदैन? अन्त स्टोरमा छ। अहिले चाहिँ पर्यो होला फाटोफुट्टा? होइन, होइन? माछै लाउने देखिएन। अनि घरका सबैजना यसै गरी माछा मार्न आउने हो? होइन, घरका मान्छे के गर्दैछन्? बस्या होला। कसरी चल्दैछ त दैनिकी? चलिरहेको ठिक। घर यतै हो? हजुर, घर लमजुङ। घर लमजुङ। यो बेला त अनि सबैजना घर गएको छन्, तपाईँ जानु भएन? हजुर, यहाँ दिदी कहाँ बस्यो होइन। परिवारमा को हुनुहुन्छ? परिवारमा भान्जाहरू, बहिनीहरू। उता घरमा चाहिँ? घरमा उयो बाउ आमाहरू। लमजुङ कुन ठाउँ? भोटेवटा। भोटेवटा पुगेको छु नि म त्यहाँ। अनि अरू बेला के गर्नुहुन्थ्यो? अहिले माछा मार्दै हुनुहुन्छ। अहिले माछा चाहिँ किन मार्नु भयो? कामसाम छैन, अब यसो तरकारी हुन्छ। कति हुँदो रहेछ त? हुन्छ एक छाक यसो यताउता गर्दा। हजुर, घरमा कतिजनालाई पुग्छ एक छाक? पुग्छ, सबैलाई पुग्छ। 5-6 जनाको परिवारलाई पुग्छ। हजुर, अरू बेला चाहिँ के गर्नुहुन्थ्यो र तपाईँ? त्यतिकै बस्ने। अरू बेला त्यो फलफुल हो काम हुँदाखेरि गाडी खोलेपछि। फलफुलको काम भनेको कस्तो? के गर्नुहुन्थ्यो फलफुल? हामीले चाहिँ उयो पुगो पारेर गाडी बेच्ने। अहिले चाहिँ गाडी बन्द छ अनि त्यही भएर। कहाँ पुर्याउनुहुन्थ्यो फलफुल? फलफुल हामी पोखरा बसुवा र पुल्चोक यहीँ बेच्ने। बसमा आउनेलाई हो बेच्ने? हजुर, भनेपछि अहिले त बसमा आउने मान्छेहरू पनि भएनन्, कसलाई बेच्ने? कसलाई बेच्ने? अहिले अब यसो बसिया छ नि, अब यसो माछा साछा मार्ने, तरकारी सरकारी यसो हुन्छ भनेर। कमाइ कति हुन्थ्यो त्यति बेला? कमाइ हुन्थ्यो त्यसै 1200 1500 दिनको। हजुर, अनि त्यो कमाइ नहुँदाखेरि त बडा अप्ठ्यारो पर्यो होला नि त? परेछ। अब के भने अब नभए पनि अब त्यो गाडी बन्द भएपछि अब त्यस्तै। त्यो काम त्यही काम जसरी पनि गरौँ भन्ने जस्तो लागेन? लागेछ। अब के भने गाडी बन्द छ।
अरू केही उपाय लागेन? हजुर तरकारी बेचेको अब पुग्यो उल्लो घाटा लाग्यो अनि त्यहाँदेखि छोडिदिएको तरकारी बेच्नुभयो, घाटा लाग्यो, कसरी? ठेलामा तरकारी बेच्न गएको अब घाटा लाग्यो कुहियो मान्छेहरूले अब लिएन बेच्ने धेरै भयो थोरै जानु भयो त हुन्थ्यो दादा तरकारी पुग्यो अब बिगेन अनि कुहियो क्या धेरै सागहरू अब कौलीहरू धेरै कुहिएर गयो खुर्सानीहरू बिकेको भए त नाफा हुन्थ्यो होला नि त बिक्यो अब त फाइदा हुन्थ्यो अब बिगेन हजुर अनि अब यो माछा यसरी मारेर तपाईँको छाप त टर्यो अरू कुरा त टरेन होला अरू त अब यताउता रासन पानी त छ रासन पानी छ घरमा खानेकुराहरू अलिअलि छ हजुर राहत लिनुपर्ने अवस्था भएन दिएकै राहत पनि लिनु भयो हजुर कसले दियो राहत अब यतै बाँडे त्यही के दिए त्यही अब 10 किलो चामल मस्यौ र दाल नुन अनि त्यहाँदेखि तेल 10 किलो चामल 1 किलो दाल अनि त्यहाँदेखि त्यो ऊ हात धुने त्यो साबुन एउटा त्यति हो कति दिनलाई पुग्छ त्यो त्यत्रो जान खाँदा कति दिन हुन्छ दुई तिन सागमा सरासरी भ्याउँदैन ल हजुर अब आजको माछा बेचेर के किन्नुहुन्छ आज त बेच्दिन अहिले बिहान पकाएर खाने अनि तपाईँ यो 30-35 दिन 40 दिन के गर्नुभयो घरै बस्ने के गर्नु अनि माछा मार्नुभयो हरेक दिन आएर मारिन साग टिप्न गएँ कहाँको साग आफ्नै साग होइन त्यही बाटाको खाना पऱ्यो के अरे ल्याए पखाले खायो कसले के भन्नु होइन कसले के भन्नु चोर्या होइन ढाँटे होइन अरू बेला पनि त्यस्तै हो त होइन नि होइन अरू बेला त हामी पार्टीको काममा हिँड्थ्यौँ लेबर काममा हिँड्थ्यौँ पार्टी काममा हिँड्थ्यौँ यो बन्दले गर्दाखेरि पार्टी पनि छैन लेबर काम पनि छैन पार्टी भने के भोज बिहा भोज वर्तमान अनि घर बनाउने काममा पनि हिँड्नुहुन्थ्यो घर बनाउने काममा त झन् 15-16 वर्ष हिँडेको परिवारका अरू चाहिँ श्रीमान हुनुहुन्न के अरे छोरछोरी छ केटाकेटी कतिजना छन् मेरो 9 जना 9 जना तपाईँको आफ्नै कत्रा छन् कान्छोको बिहा भयो होइन अरूको सबैको बिहा सबैको बिहा भनेपछि उनीहरू लाखापाखा लागिसके लाखापाखा लागेन नि सबै यहीँ छन् तपाईँले पाल्नुपर्ने चाहिँ कतिजना छन् अब पाले चाँडै छोराले हो के अरे पाल्नु पर्ने तपाईँले पाल्नुपर्ने चाहिँ कति मैले पाल्नु पर्ने कान्छो मात्रै ए भनेपछि काम ठप्प भएपछि त अनि बिजोक भयो होला बिजोकै त भएन के बिजोक भयो अब घर रासन पानी हुन्न बेलुकीको दिनभरि कमायो बेलुकी ल्यायो खायो घर छ भन्ने मात्रै हो घरबाट बर्सिन्न कमाउनु पर्यो हात खुट्टा चलाउनै पर्यो त्यसको विकल्प के खोज्नु भएको छ अहिले पहिला काम थियो अहिले के गरिरहनु भएको छ छाक टार्नलाई वा त्यही रात देखा के अरे रात दिएकोले 20 किलो आयो 2 पल्ट गरेर त्यति अब मानौँ कि अब यो त कहिले खुल्छ थाहा छैन यो चलिरहेको भने यसै गरी चल्छ त तपाईँको दिनचर्या एक न एक दिन त खोल्ला नि अब हामीले भनेर भएन उधारो माग्छ भोटे आफूलाई परेको चोटे आफूलाई चोट परिरहेको छ उहाँ बन्द भइरहेको छ आफूलाई कति चोट परेको यो राम्रा दिन आउलान् भन्ने आशा छ नि त नमरुन्जेलसँग मरेपछि त गयो होइन त यो नदीको पानी जस्तै होइन बगेर जाला नि यो दिन त खै के गर्छ यतिकै हुन्छ कि बग्छ कि के थाहा यो नदी पनि त कहिले काहीँ बाढी आउँछ सब छोप्छ पछि फेरि सुकेपछि यता घाँसहरू पलाउँछन् त्यस्तै होला जस्तै आश त लाखा के अरे अब हुने हो कि होइन त्यस्तै भने कस्तो अब कहिले बाढी आउने कहिले नआउने अब यो बन्द पनि कहिले खुल्ने कहिले नखुल्ने हो कि होइन सरकारलाई के भन्नु छ तपाईँको अब सरकारलाई के भन्ने सरकारकै जनता हौँ हामी सरकारले त्यही गरे खान् अनि भन्ने के सरकार भनेको राजा होला नि राजा मन्त्रीहरू उपप्रधान सदस्य अध्यक्ष होइन तिनीहरू त हो नि के भन्ने उहाँहरूलाई अब के भन्ने भनी साथै छैन भनी साथै भएको भए त अब गरिब दुखी जनताहरू मरे भन्ने थाहा हुन्थ्यो होला अब गरिब दुखी त यसै मरिरहेको धनीले त बरु राखेको थियो होला नि पैसा निकाल्यो होला नि खायो होला हामी यो कमाएर खाने त मरेनौँ त के भन्नुहुन्छ नेतालाई खोलिदिने हामी गरिब दुखी मऱ्यौँ कमाएर खान पाएनौँ दिनभरि कमायो बेलुकी ल्यायो खायो गर्ने गरिब दुखी जनताहरूलाई यसरी मार्न भएन
हो कि होइन त्यसै अब यस्तो गऱ्यो भने त कि यो भस्मै बनायो गरिब दुखीहरूलाई भस्मै बनाउन खोज्या हो कि अब झन् माथि चढाउन पो खोज्या हो कि के थाहा मनको व्यथा कसलाई के थाहा अनि रोगको डर त छ नि फेरि लकडाउन खोल्यो भने त रोग सर्ला नि त रोग मर्ने मर्छन् नमर्ने बाँच्छन् जसलाई काला त्यही जान्छन् नआउने जान्नन् यो रोगले गर्दाखेरि झन् रोगले मर्न भन्दा खानै नपाएर मर्न लागिसक्यो कि अलिअलि राहत त दिया छ नि पुगेन तपाईँको घरमा के पुग्ने हो 6-7 जना खाने छन् त्यो 20 किलो चामलले 1 किलो दालले के पुग्छ अनि दोहोऱ्याएर पनि दिया छ नि फेरि 2 पल्ट गरेर 20 किलो चामल भयो त नि 10 किलो कति दिनमा दिए खोइ त्यो दिन त गनिन यो पछिल्लो चोटि त 12 गते बाँडेको अनि फेरि थप्यो भने फेरि बाँड्छु भनेका छन् छैन बाँडेनन् भने के गर्ने त अब के गर्ने मर्ने खानै नपाएर रोगले मर्न भन्दा झन् खानै नपाएर मर्न लागिसक्यो ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्तजनों के संकट क्षणमा दूर करे प्रभु क्षणमा दूर करे के को पूजा गर्नुभयो आज उहाँको जन्मदिन बाबु र छोराको जन्मदिन 2000 आज 77 साल वैशाख 20 गते मेरो पनि बर्थडे परेको र बाबुको पनि त्यही बर्थडे भएको हुँदा हामी आज यसो तीर्थको एकपटक चाहिँ जल तीर्थलाई पनि चढाउँ अनि हामीले पनि यसो नुहाएर शुद्धि भएर अब मन्दिरतर्फ हामी जाने क्रममा छौँ। कहाँदेखि आउनुभयो तपाईँ? हामी यहीँ भिरपुटी चोक। अब अरू बेला भइदियो त यो बर्थडेको दिन अब यति पूजा मात्रै हुँदैन थियो होला, घरमा केक काट्ने हुन्थ्यो होला, अलिअलि खानपिनको काम पनि हुन्थ्यो होला, साथीहरू बोलावटको कुरा पनि हुन्थ्यो होला। आज के छ कार्यक्रम? आज विशेष केही पनि छैन सर। अब यो कोभिड-19 को यो प्रकोप विश्वव्यापी भएको हुँदाखेरि हामी पनि यसलाई चाहिँ अलिकति दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर हामी आफ्नो तरिकाबाट मात्रै घरमा बालबच्चासँग नै रमाउने हाम्रो योजना छ। अरू केही पनि छैन विशेष गरी। भाइलाई सोध्छु ल, भाइको नाम के हो? अनि अब अरू बेला पार्टी हुन्थ्यो होला, कस्तो लागेको छ यसपालि? तपाईँ श्लोक कति राम्रो भन्नुहुँदो रहेछ, कहाँ सिक्नु भयो? मैले चाहिँ यो आरतीको उहाँले बुक ल्याइदिनु भएको थियो सर, होइन जान, अनि त्यही सिक्या हो, त्यहीँ नै सिक्या हो। भगवान्को एउटा आरती त जानौँ न, एउटा पूजा गरिसकेपछि आरती नै सद्भाव हो भन्ने मलाई लागेर आरती चाहिँ जो श्लोक त्यो भनाइहरू राम्रो नभए पनि, प्रस्तुति राम्रो नभए पनि आउँछ। गजब थियो। नदीकै किनारमा यो पवित्र स्थल पनि हो। जन्मदिन मनाउँदा दियो बाल्नुभयो, उज्यालो छ, अर्घ दिनुभयो, सङ्कटमा छ अहिले संसारै। के विश्वास हो के भइदियोस् भन्ने हो अपेक्षा? सर एक त यो मान्छेले जे हो मै हुँ, मैले सृष्टि गरेको, मैले रचेको, यो सारा संसार मैले बनाएको भने पनि आखिर सत्यता भनेको उही उपर माथि नै, भगवान् माथि नै विश्वास रहेछ। ल हेर्नुहोस्, हामीले यति गऱ्यौँ उति गऱ्यौँ, जे गऱ्यौँ यहाँ नै गऱ्यौँ त्यहाँ नै गऱ्यौँ भने पनि आज मान्छेलाई आफ्नै शरीरको माया हुँदो रहेछ र केले यस्तो गर्दो रहेछ त भने उत्पत्ति भनेको ऊ भगवान्मै विश्वास र भरोसा भनेको अहिले सारा संसारलाई भगवान्माथि नै छ। त्यसैले म पनि भगवान्माथि पूर्ण विश्वास गर्छु र मैले एउटा गीत पनि गाउन चाहेँ। हे कोरोनाले धेरै ज्यान लियो नि, धेरै ज्यान लियो नि, कठैबाट बाँच्ने मन थियो नि, जुनेली रातैमा सन्तान विदेश बाउआमा नेपालमा सम्झिरहेछन् घर घरमा। नारायणी नदीको पानीको बहाव हेर्दै हामी फेरि एकपटक चितवनको नारायणगढ पुग्छौँ। दिन भर्खरै सुरु भएको हो, दिनचर्या पनि भर्खरै सुरु भएको हो। मानिसहरू आफ्नो दैनिक उपभोग्य सरसामग्री किनमेल गर्नका लागि भर्खर बजार निस्किएका छन् र यो बजारमा केही भिडभाड देखिन्छ। यही भिडभाडमा देखिन्छन् केही ठेलामा तरकारी बेच्ने व्यापारीहरू। झट्ट हेर्दा वर्षौंदेखि यी
तरकारी बेचिरहेका व्यापारी जस्ता देखिन्छन्, तर त्यसो होइन। कुरा गर्दा थाहा हुन्छ यी व्यक्तिहरू लकडाउनको समयमा आफ्नो जीवनमा केही नयाँ काम गरिरहेका छन्। योभन्दा अघि उनीहरूले सम्हालेको पेसा व्यवसाय अहिले बन्द छ। नारायणी नदी उत्तरबाट दक्षिणतर्फ बगिरहेको छ निरन्तर। हामी भने पूर्वबाट पश्चिमतर्फको यात्राका लागि अगाडि बढ्छौं, नारायणी नदीको पुल तरेर। विकल्प खोज्न हिँडेका हामी नियमित दिनचर्या पनि देख्छौं। मानिसहरू खेतीपाती पनि जेन तेन अघि बढाइरहेका छन्। कोही फसल काटिरहेका छन्, कोही गोडमेलमा व्यस्त छन्। यही बीचमा हामी देख्छौं लह लह हरिया मकैका बोट। मकैका बोटमा घोगा लागेका छन्। मानौ यी प्रतीक्षा गरिरहेका छन् घर घरमा पुग्नका लागि, मानिसको सेवाका लागि, र त्यसैमा साथ दिइरहेका छन् किसानहरू। केही बेरमा दाउन्ने पुग्नु छ, तर त्योभन्दा अगाडि थोरै सामुदायिक वनको बाटो हामी हिँडिरहेका छौं। सडकमा फाट्ट फुट्ट मालवाहक सवारी साधनहरू भेटिन्छन्, दुई चक्के गाडीहरू पनि भेटिन्छन्, र भेटिन्छन् साइकलमा सवार यात्रुहरू पनि। तराईमा हिँड्दै गर्दाखेरि मलाई सबैभन्दा मनपर्ने दृश्य हो यो साइकलमा सवार यात्रु। साइकललाई हेर्दै गर्दा तपाईँ बुझ्न सक्नुहुन्छ, हामी बुझ्न सक्छौं जीवनको चक्रलाई। हिजो हामीले तपाईलाई पृथ्वी राजमार्गका दृश्यहरू देखाएका थियौं। पृथ्वी राजमार्गमा मुगलिन एउटा चर्चित नाम, जसले कैयौंको प्यास मेट्छ, भोक मेट्छ। त्यसैगरी महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्गको एउटा महत्त्वपूर्ण स्थान दाउन्ने। तपाईहरु त यो फुल गोड्ने, माटो गोड्ने काम गरिरहनु भएको छ त। राम्रो पनि हुने भयो। के चाहिँ राम्रो हुन्छ यो गरेर? फुल लगाए छिट्टी पूजाआजा चढाउनु भयो। केही लगाए त्यही भनेर हो त। यो सडकको छेउमा यो बारी हो तपाईको? बारी हैन, फुल लगाउने। फुल लगाउने? अनि किन फुल लगाउने यहाँ भन्नुस् त? अब त सबैले त फुल अगाडि लाउने भनेर हो त। ए, आफ्नो घरको अगाडि जुन खाली ठाउँ छ यो आफूले फुल लगाउने हो? नगरपालिकाले गरेर लाउने। अहिले तपाईले आफैले गर्न लाग्नु भएको? फुल लगाउने भनेर त्यसलाई खाली भइएर त्यस्तो दुबो राखिरहनु हुँदा भनेर। अनि यो जाँगर कसरी चल्यो त? यो दिनमा हेर्नुहोस् त कति गर्मी छ अहिले। कसरी जाँगर चलाउनु भयो? सबैले गरिरहनु भएको छ अहिले यहाँ? तपाईँको चाहिँ अलि ढिलो भयो क्या हो फेरि? हो। अनि लकडाउनको बेलामा समय कसरी बिताइराख्नु भएको छ? अहिले त यो गोडिराख्नु भएको छ। भित्र बस्ने, त्यही त सुत्ने उठ्ने। यो 40 दिन तपाईँ सुत्ने उठ्ने भित्र बस्ने मात्रै गर्नुभयो? पश्चिम नेपालको सबैभन्दा व्यस्त मध्येको एउटा सहर, व्यापक शहरीकरण, विकास निर्माणका दृष्टिकोणले निकै अगाडि बढेको सहर बुटवल, जुन प्रदेश 5 को अस्थायी मुकाम पनि हो। हामी बुटवल प्रवेश गर्दै गर्दा प्रदेश 5 मा भर्खर कोरोना भाइरसको संक्रमण देखिएको थियो। यो बीचमा हामीले प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेललाई भेट्ने प्रयत्न गर्यौं, तर अफसोस छिमेकी मुलुक भारतसँग सबैभन्दा धेरै खुला सिमाना भएको यो प्रदेश छोडेर कोरोना संक्रमणको यो महामारीका बेला प्रदेशमै रहेर काम गर्नुपर्ने जिम्मेवारीबाट विमुख भएर संघीय राजधानीको सरकारमा अहिले मडारिरहेको संकट निवारणका लागि राजधानी काठमाडौँ पुगेका रहेछन्। त्यसपछि हामी लाग्छौं प्रदेश 5 को सामाजिक विकास मन्त्रालयतर्फ।
मन्त्रीज्यू तपाईँलाई स्वागत छ। सबैभन्दा पहिला त रूपन्देहीमा पनि कोरोना भाइरसको सङ्क्रमण भएको एकजना व्यक्ति भेटिए। यात्रा विवरण केलाउने हो भने भारतबाट नेपाल प्रवेश गरेको, त्यो पनि लकडाउन पछि सीमा बन्द गरिएको त अझै अगाडि, यो कसरी सम्भव भयो? मैले धेरैचोटि भन्दै आएको छु कि हाम्रो प्रदेश चाहिँ धेरै भारतसँग सिमाना जोडिएको प्रदेश मध्येमा पर्छ। बर्दियादेखि नवलपरासीसम्म 408 किलोमिटर लामो सिमाना छ र यसलाई सर्भिलेन्स गर्नका लागि चाहिँ नेपाल आर्मी, सशस्त्र नेपाल प्रहरी पनि छ। तर यसका बावजुद पनि हाम्रो बोर्डर यस्तो छ कि जताततै सिल गरिएको बोर्डर छैन। खेत बारीहरू, जङ्गलहरू एक आपसमा जोडिएको छ र सिम्पल एउटा चाहिँ नाङ्गो तार समेत लगाउन नसकेको, तारबार समेत गर्न नसकेको अवस्था छ। त्यसकारणले हामीले सुरुमा पनि 22वटा नाकाहरूलाई सर्भिलेन्स गरेका थियौँ। त्यतिखेर 2,30,000 जतिको आगमन भएको छ। त्यसपछि लगातार कोसिस गरिरहेका छौँ, तर पनि सबै ठाउँहरूमा चाहिँ त्यो प्रकारको व्यवस्था हुन नसक्दाखेरि नेपालका नागरिक उता जाने र उताका यतापट्टि आउने चाहिँ प्रक्रिया चलिरहेको छ र त्यही अन्तर्गत चाहिँ अहिले फेला परेका चाहिँ युवा पनि त्यही अन्तर्गत चाहिँ आएको हामीले पाएका छौँ। यो एकजना व्यक्तिमा सङ्क्रमण देखिनु भनेको एकजनामा मात्रै होइन। यसले जोखिम के बढायो भने तपाईँले भने जस्तै 2 लाखभन्दा बढी मानिसहरू जो भारतबाट प्रवेश गरे, तीमध्येमा पनि धेरैजनामा सङ्क्रमण भएको हुनसक्छ। जो क्वारेन्टिनमा बसेका छैनन्, घर घर पुगिसकेका छन्, उनीहरूले अझै फैलाइसकेको हुनसक्छ। नहोला त्यो आफ्नो ठाउँमा छ, तर सम्भावना त एकदमै धेरै बढाएन। यसतर्फ सरकारले कसरी हेरिराखेको छ? मैले तपाईँलाई भनेको 2,30,000 को सङ्ख्या चाहिँ लकडाउन हुनुभन्दा अगाडिको हो। जति बेलासम्म खुला सिमाना नै थियो त्यतिखेर हामीले चाहिँ हेल्प डेस्क सञ्चालन त्यो गरेका थियौँ। तर लकडाउन पछि आउनेको सङ्ख्या चाहिँ त्यति धेरै छैन। त्यो लकडाउन पछिको सङ्ख्या चाहिँ झन्डै 25,000 जति आएको छ, जसलाई हामीले ट्र्याक गरेका छौँ। र ती युवा जुन आए त्यसमा पनि तपाईँलाई भन्दाखेरि एउटा सकारात्मक पक्ष चाहिँ के छ भने हामीले बोर्डर सर्भिलेन्स गर्न नसक्दै पनि चाहिँ यो समस्याको सेन्सिटिभिटीलाई चाहिँ जनसमुदायले ग्रास्प गरेको छ र ती युवा जो लुकीछिपी आए उनलाई पनि वरिपरिका गाउँलेहरूले नै समातेर क्वारेन्टाइनमा राखेका हुन्। किनकि अहिले यो रिस्क टाइममा चाहिँ आएका कारणले कुनै न कुनै रूपमा कोरोना हुनसक्छ, यो रिस्क जोनमा छ भनेर उनलाई चाहिँ स्थानीय जनसमुदायले नै क्वारेन्टाइनमा लिए। यो प्रकारको जनचेतना चाहिँ हाम्रो लागि चाहिँ सकारात्मक पक्ष हो। र यसका बावजुद पनि फेरि पनि भारत तथा तेस्रो मुलुकबाट जति मान्छे आएका छन् तिनीहरूसँग चाहिँ कुनै न कुनै रूपमा चाहिँ कोरोना भाइरस उनीहरूले बोकेर लिएर आएका हुन सक्छन्। त्यस कारणले बढीभन्दा बढी चाहिँ टेस्टलाई अगाडि बढाउने हिसाबले हामीले प्लानिङ गरिरहेका छौँ। र जो 2 जना हामीलाई चाहिँ यस्तो फेला परे अहिले सङ्क्रमित नेपालगञ्ज र रूपन्देहीमा, यो 2 जनाको हकमा पनि यो परीक्षणको दायरा बढाउने हाम्रो योजना अनुसार नै सबै क्वारेन्टाइनबाट पिसिआर गर्ने। यसभन्दा अगाडि हामीले आरडिटी मात्रै गर्दै आएका थियौँ। पिसिआर नै गर्ने हिसाबले चाहिँ हामीले स्याम्पल लिँदाखेरि उहाँहरू 2 जना यसमा पर्नुभयो। त्यस कारणले हामीले अब यसको लगातार दायरा चाहिँ बढाउँदै लान्छौँ र यो मात्रै अहिले समाधान हो। मैले अघि सोधेको प्रश्नको अर्थ कहाँसम्म पुग्छ भने प्रदेश 2मा भारतबाट निकै अगाडि प्रवेश गरेका मानिसहरूमा पनि सङ्क्रमण देखियो र अहिले हेर्ने हो भने प्रदेश 2मा सबैभन्दा धेरै, प्रदेश 1मा सबैभन्दा धेरै सङ्क्रमितहरू भेटिएका छन्। त्यो भनेको भारतबाट नेपालमा लकडाउनभन्दा अगाडि नै प्रवेश गरेकाहरूमा देखिनुको अर्थ रूपन्देहीमा मात्रै होइन, तपाईँले भने जस्तै नेपालगञ्जमा जो सङ्क्रमित भेटिए र सँगसँगै नेपालगञ्जमा पनि नाकाबाट निकै धेरैको सङ्ख्यामा मानिसहरू पसेका छन्। उनीहरूको पहिचान हो। कतिपय मानिसहरू स्वास्थ्य चेक जाँचबाटै हुँदै नै अगाडि बढेका छन्, कतिपय क्वारेन्टिनमा बसेका छन्। तर घर पुगेका मानिसहरूलाई चाहिँ पहिचान गर्ने काम, सम्पर्क गर्ने काम, उनीहरूको अवस्थाको परीक्षण गर्ने काम लगायतका कामहरू कहाँ पुगेका छ, कति चासोका साथ हेरिएको छ? तपाईँले भनेकै कुरासँग मैले अघि थोरै जोडेको थिएँ। त्यसरी आउनेहरूको सङ्ख्या चाहिँ 25,000 वरिपरि छ, 25,000बाट केही माथि छ। त्यसको चाहिँ सबै स्थानीय तहमा चाहिँ हाम्रो प्रदेशका 12वटा जिल्लामा जहाँ पुग्नु भएको छ उहाँहरूको चाहिँ नाम, ठेगाना, मोबाइल नम्बर सहित चाहिँ स्थानीय सरकारले चाहिँ ट्र्याक गरेर राखेको छ। त्यसकारणले हामीले यो पहिलो चाहिँ यो 25,000लाई टार्गेट गरेर नै हाम्रो परीक्षणको दायरा बढाउन खोजिरहेका छौँ। किनकि सबैभन्दा रिस्क लिएको चाहिँ ग्रुप चाहिँ यही नै 25,000 सङ्ख्या नै हो। त्यसपछि चाहिँ पछिल्लो चरणमा चाहिँ विविध हिसाबले जो क्वारेन्टाइनमा रहेका छन् 12,000 मानिसहरू, त्यो 25,000 मैले अगाडि भनेको चाहिँ क्वारेन्टाइनमा नरहेको सङ्ख्या हो। त्यो विविध हिसाबले उहाँहरू घरमा हुनुहुन्छ, सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई ट्र्याक गर्ने र उहाँहरूलाई टेस्टिङ गर्ने हिसाबले नै
हामीले बढीभन्दा बढी चाहिँ आरडिटी किटको मात्रा बढाउनका लागि हामीले केन्द्रलाई अनुरोध गरेका छौँ। पिसिआर चाहिँ हामीले यहीँ गर्न सक्ने भएको हुनाले पिसिआरको चाहिँ टेस्टको दायरा चाहिँ हामीले बढाउँदै गइरहेका छौँ। 3वटा प्रयोगशाला रहेका छन् हाम्रा। यो 3वटै प्रयोगशालाबाट चाहिँ टेस्टिङको रेट बढाउने, त्यसै गरी चाहिँ क्वारेन्टाइनमा जुन 12,000 मानिसहरू रहेका छन् 12,000 पनि भारत र तेस्रो मुलुकबाट आएकाहरूलाई क्याटेगोराइज गर्ने र नेपालभित्रैबाट जति आउनु भएको छ उहाँहरू चाहिँ जहाँ पोजिटिभ देखिएको एरियामा चाहिँ एक्सपोजर भएको सम्भावना भएकाहरूलाई चाहिँ पहिलो क्याटेगोरीमा राखेर चाहिँ टेस्टिङ गर्ने हिसाबले हामीले हाम्रो योजनालाई अगाडि बढाएका छौँ। अब अहिले प्रदेश 5मा 2 जना सङ्क्रमित देखिसकेपछि अहिले केही मानिससँग हामीले यहाँ आउने बित्तिकै कुरा पनि गऱ्यौँ। त्रास बढेको छ, अस्तिभन्दा हिजोभन्दा आज त्रास बढेको छ। तर यो बेलामा प्रदेश 5का मुख्यमन्त्री काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा यो कोरोना रोकथाम नियन्त्रणका लागि कामको लागि होइन, अर्कै कामको लागि सत्ता समीकरणको जुन खेल चलिराखेको छ यसका लागि उहाँ पुग्नु भएको छ। कस्तो लाग्छ? तपाईँ सामाजिक विकास मन्त्रालय सम्हालिराख्नु भएको छ, नागरिकहरूको सन्तास एकातिर छ, काम गर्नुपर्ने एक थोक छ, उहाँ उता हुनुहुन्छ, कस्तो लाग्छ? नै यो त एउटा सिम्पल कुरा भयो। अब एउटा पोलिटिकल सिचुएसनका कारणले मुख्यमन्त्री उहाँ जानुभयो, तर पनि उहाँले निरन्तर चाहिँ यो घटनाहरूको बारेमा चासो दिनुभएको छ। जतिखेर चाहिँ हामीलाई नेपालगञ्जको पिसिआर ल्याबबाट हामीलाई राति 10:30 बजे यसको बारेमा इन्फर्मेसन आएको थियो, त्यतिखेर नै हामीले उहाँलाई तत्काल इन्फर्म गरेका थियौँ र उहाँबाट दिनुपर्ने नीति निर्देशनहरू जारी भइरहेकै छ। र अहिले जुन केस हामीलाई देखा परेको छ यो केस म्यानेज गर्नका लागि हाम्रा हस्पिटलहरू जो हामीले 4वटा डेडिकेटेड हस्पिटल निर्माण गरेका छौँ, त्यो हस्पिटलहरू सफिसियन्ट छन्। हाम्रो डक्टर नर्सेज जो जनशक्ति छ त्यो म्यान पावर पनि सफिसियन्ट छ। त्यसो भएको हुनाले अहिले नै मुख्यमन्त्रीको भौतिकै उपस्थित हुनुपर्छ भन्ने जरुरी छैन। र हामीसँग भएको संयन्त्र हामीले मोबिलाइज गरेका छौँ। त्यसै गरी चाहिँ यो घटनापछि तपाईँले भने जस्तै बोर्डर एरियाको चाहिँ सेक्युरिटीलाई अझै बढी चाहिँ हाई अलर्ट गर्नुपर्ने आवश्यकता छ र त्यसका लागि पनि चाहिँ आवश्यक समन्वय भएको छ। त्यसो भएको हुनाले मुख्यमन्त्रीजीले चाहिँ काठमाडौँ गएर अहिलेको जुन पोलिटिक्स चाहिँ जुन क्रक्समा पुगेको छ त्यसलाई चाहिँ सेटल गर्नले उहाँले आफ्नो तर्फबाट योगदान गर्नुभयो भने त्यो राष्ट्रकै लागि चाहिँ राम्रो नै हुन्छ। जहाँसम्म प्रदेशको कुरा हो हाल्नुपर्ने अवस्था छैन। हामीले जुन गर्नुपर्ने तयारी हो त्यो सबै तयारीलाई चाहिँ राम्रो ढङ्गले म्यानेज गरेका छौँ। त्यसो भएको हुनाले यो केसलाई हामीले म्यानेज गर्न सक्छौँ र अरू पनि त्यस्तो केस देखा परेमा म्यानेज गर्न सक्ने हामीसँग इन्फ्रास्ट्रक्चरको हिसाबले, इक्विपमेन्टको हिसाबले, मेन पावरको हिसाबले र हामी मेन्टल्ली पनि प्रिपेयर भइसकेका छौँ हाम्रो कम्प्लिट टिम चाहिँ। त्यसो भएको हुनाले अहिले चाहिँ यसबारेमा मुख्यमन्त्री नै उपस्थित भइरहनु पर्ने, उहाँको प्रत्यक्ष उपस्थिति भएर निर्देशन गरिरहनु पर्ने त्यति जरुरी छैन। त्यसो भएको हुनाले पनि उहाँले चाहिँ ढुक्कसँग त्यो राष्ट्रिय राजनीतिमा आफ्नो योगदान गर्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। प्रदेश 5मा तपाईँले अघि भन्नुभयो बोर्डरबाट जो व्यक्तिहरू छिरे तिनमा सङ्क्रमण देखिरहँदाखेरि खुला सिमाना छ, सर्भिलेन्स त्यति राम्रोसँग अझै पनि हुन सकेको छैन र समन्वय गर्ने काम सुरु भयो भन्नुभयो। ठ्याक्कै के भइराखेको छ? अहिले पनि त कोही मान्छे छिरिरहेको होला। अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरीले लिड गरेको छ यो 408 किलोमिटर सिमानाको लागि र उनीहरूले चाहिँ निकै दुःख गरेर विभिन्न ठाउँहरूमा चाहिँ त्यो जाँच चौकीहरू खडा गरेर काम गरेका छन् र सशस्त्र प्रहरीलाई ब्याकिङका लागि चाहिँ नेपाल प्रहरी पनि ठुलो स्केलमा मोबिलाइज भएको छ। त्यसै गरी नेपाल आर्मीले पनि ब्याकअप फोर्सको रूपमा काम गरेको छ र सशस्त्र प्रहरीलाई आवश्यक पर्ने ठाउँहरूमा चाहिँ हामीले पनि सर्भिलेन्स गर्छौँ भनेर उनीहरूले पनि अगाडि बढेका छन्। र त्यसले सँगसँगै मैले अगाडि पनि जोडेको छु र अहिले पनि थप्न के चाहन्छु भने स्थानीय स्तरमा जनसमुदायको जुन उल्लेख्य चाहिँ सहभागिता छ, जुन प्रकारको जनचेतना छ त्यो चाहिँ धेरै राम्रो कुरा छ। जनसमुदायहरूले चाहिँ युवाहरूको टिम खडा गर्ने अनि नाकाहरूमा चाहिँ सर्भिलेन्स गर्ने, रातभरि ड्युटी गर्ने, त्यहाँको सुरक्षा निकायलाई खबर गर्ने र कोही मान्छे छिर्न बित्तिकै उनीहरूलाई चाहिँ नियन्त्रणमा लिइहाल्ने र क्वारेन्टाइनमा लाने, त्यो चाहिँ बर्दियादेखि चाहिँ पश्चिम नवलपरासीसम्म लगातार चलिरहेको छ, राति होस् या दिन होस्। त्यहाँ यसले गर्दाखेरि नै चाहिँ जुन बोर्डर एरियामा लुकीछिपी आवत जावत गर्ने क्रम भएको छ त्यो चाहिँ नियन्त्रणमा आएको छ र जो जसरी पनि छिरिहाल्यो भने पनि चाहिँ हाम्रो नियन्त्रणमा आएका छन्, तिनीहरू क्वारेन्टाइनमा रहेका छन् र यो चाहिँ जनचेतनालाई अझै बढाउन, अझै जागरुकता बनाउन जरुरी छ। किनकि यो चाहिँ सेक्युरिटी फोर्सेसले मात्रै गरेर सकिने काम होइन। त्यसो भएको हुनाले जनसमुदायको सहभागिता, पार्टिसिपेसन जुन प्रकारको छ त्यो चाहिँ सन्तोषजनक छ र यसलाई अझै बढाउने हाम्रो चाहिँ सोचाइ छ। हामीले लकडाउन डायरीको आजको अङ्कमा मानिसहरूको विकल्प के हुनसक्छ? अहिले मानिसहरू कतिपय निम्न वर्गका, विपन्न वर्गका दैनिक ज्यालादारी मजदुरी गरेर रोजीरोटी कमाउने छन्। उनीहरूको रोजीरोटी खोसिएको बेलामा उनीहरूले के गर्न सक्छन्? विकल्पको खोजी गर्ने प्रयत्न गरिरहेका छौँ।
प्रदेश 5 मा पनि थुप्रै त्यस्ता निम्न वर्गका मानिसहरू छन् जसले काम गुमाएका छन्। भनौँ अहिले जहाँ हामी बसेर गफ गरिरहेका छौँ यहाँभन्दा बाहिर हेर्ने हो भने अटो चालक, रिक्सा चालक, निर्माण कार्यमा संलग्न हुने मजदुरहरू उनीहरू पनि अहिले घरमा बन्दी हुनु परेको छ। उनीहरूका लागि सरकारले केही विकल्प सोच्न सक्छ, के दिन सक्छ राहत बाहेक अरू, जसले गर्दाखेरि उनीहरूलाई दिनचर्या मात्रै होइन उनीहरूको भोलिको जीविका पनि सजिलोसँग अगाडि बढाउनको लागि सरकारले केही सोच्न सक्छ वा सोचेको छ? त्यसमा पहिलो कुरा चाहिँ तपाईँले भने जस्तै हाम्रो चाहिँ राहत प्रदान गर्ने चाहिँ पहिलो हो, जसमा तत्कालै आजै बेलुकीको अथवा भोलि बिहानकै समस्या समाधान गर्न सकियोस्। त्यसको लागि चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा काम भइरहेको छ। सामाजिक विकास मन्त्रीसँगको कुराकानीपछि अब हामी बुटवलको दिनचर्या अध्ययन गर्न, अवलोकन गर्न अघि बढ्छौँ। अहिले म जहाँ उभिरहेको छु यो बुटवलको भित्री आवासीय क्षेत्र हो जहाँ मानिसहरूको बसोबास बाक्लो देखिन्छ। अहिले मध्य दिन पछिको यो अवस्थामा यो बस्ती एकदमै सुनसान देखिन्छ। मानिसहरूको आवागमन छैन भने पनि हुन्छ, फाटाफुट्टा मानिसहरूको हिँडडुल देखिन्छ भने मानिसहरूको घरबाट पनि बाहिर ननिस्किएको अवस्था देखिन्छ। केही पसलहरू खुलेका छन् जहाँ अत्यावश्यक सरसामग्रीहरू, दैनिक उपभोग्य सरसामग्रीहरू पाइन्छन्। ती पसलहरू पनि एकदमै न्यून मात्रामा खुलेका छन्। हामीले यहाँनिर बुझ्दाखेरि थाहा पायौँ पसल कवलहरू बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खोल्नका लागि भनेर निर्देशन दिइएको छ वा त्यस किसिमको नियम बनाइएको छ। तर बिहान र साँझ यी पसलहरूमा चाप रहे पनि दिउँसोको समयमा भने चाप देखिन्न, मानिसहरू किनमेल गर्नको लागि आएको देखिँदैन। यो किन पनि भने महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने यो क्षेत्रमा तापक्रम अलि धेरै हुन्छ, गर्मी हुन्छ। दिउँसोको यो समयमा तापक्रम बढी हुने भएको हुँदाखेरि घरबाट मानिसहरू बाहिर निस्कनका लागि अप्ठ्यारो मान्ने गर्दछन् गर्मीका कारण। त्यसकारण पनि दिउँसो पसल कवल खोल्नुको अर्थ मानिसहरूको आवागमन कम होस् भनेर नै हो। हामीले यहाँ पसलमा केही व्यापारीहरूसँग कुरा गर्दाखेरि अझै पनि लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन, मानिसहरूको आवागमन धेरै छ, कडाई अझै गर्नुपर्छ भन्ने खालको धारणा रहेको पनि हामीले बुझ्यौँ। हामी तपाईँलाई ती व्यापारीहरूसँग गरिएको कुराकानी अब देखाउँछौँ। यो चाहिँ खास के हो भने यो हामीले लकडाउनको अवस्थामा खास गरिकन कृषकको खेर जान लागेको तरकारी अब कृषककै मूल्यमा हामीले चाहिँ अब यो समन्वय गरिराखेका छौँ। कृषि तथा भूमि सहकारी मन्त्रालय प्रदेश 5 को सहकार्य र यहाँ सिद्धार्थ नगरपालिकाको सहकार्यमा यो जनउत्थान साकोसले खास गरी यो उपभोक्तासम्म पुर्याउनको लागि कृषककै मूल्यमा यहाँ पनि हामीले बिक्री वितरण गरिराखेको छौँ। आज 11औं दिन हो। यो यसको मुख्य उद्देश्य भनेको जस्तै भारतबाट आइराखेको जुन तरकारी छ त्यसलाई पनि एउटा हैन अब कोरोनाको संक्रमणको डर त्रासको अवस्थामा र त्यसको साथसाथै अब यो स्वदेशमै उत्पादन भएका तरकारीहरू हेर्नुभयो भने थुप्रै छ, एकदमै कम मूल्यमा एउटा सहजीकरण र व्यवस्थापन चाहिँ जनउत्थान साकोसले गरेको छ। यसमा अब धेरै उपभोक्ताहरू देखिरहनु भएको छ, एकदमै खुसी साथ आउने लिने गर्नुभएको छ। हामीलाई पनि एउटा यो लकडाउनको बेलामा एउटा सामाजिक उत्तरदायित्व अनुसार काम गर्न पाउँदा हामी पनि खुसी छौँ। तपाईको पसलमा हामीले देख्यौँ यो डोरी टाङ्नु भएको रहेछ, किन डोरी टाङ्नु भएको? यो त मान्छेहरू भित्र आएर अनि अब बाहिर बस्नु भन्दाखेरि पनि खासै अब हामीलाई कोरोना लागेको छैन, किन बाहिर बस्नु पर्यो, हामी भित्रै रोजेर लिने चलन छ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट अब आफू त अलि सतर्क हुनु पर्यो नि त, त्यही भएर अनि डोरी टाङ्गेको। अनि कति धेरै मान्छे आउँछन् यहाँ पसलमा किनमेल गर्नका लागि? कति मान्छे आउनुहुन्छ? एकैचोटि पनि हुन्छ, कहिले 5-6 जना हुनुहुन्छ। अब 5-6 जनामा पनि त अब घरकै मान्छेसँग बस्न डर हुन्छ, अनि 5-6 जना पनि त धेरै मान्नु पर्यो नि त। कुन समयमा सबैभन्दा बढी चाप हुन्छ? बिहान र साँझ। बिहान र साँझ। बिहान कति बजे खोल्नुहुन्छ, कति बजे बन्द गर्नुहुन्छ? बिहान 8 बजे खोलिन्छ, 5 बजे बन्द गरिन्छ। पहिला पनि रिक्सा चलाउनुहुन्थ्यो? हजुर, म यहाँ यो रुडु रेस्टुरेन्टमा अनलाइन श्रम अनलाइन काम गर्छु। श्रम अनलाइन भने के हुन्छ त्यसमा? हजुर, यो विदेशबाट आएको मान्छेहरू हुनु न, उहाँको फेरि श्रम बनाउने र विदेशको लागि श्रम बनाएर पठाउने। रिक्सा चलाउने होइन? हजुर, रिक्सा त अहिले फिलहाल चलाउनु भएको छ। अहिले चाहिँ
हजुर यही हो अहिले चाहिँ काम केही नभएर अब रिक्सा चलाउने तरकारी बेच्ने मकै बेच्ने यही काम गर्छु ए भनेको पहिलाको जागिर गुमाइसकेपछि अहिले तपाईँले यसलाई अप्सनको रूपमा लिनुभयो हजुर विकल्पको रूपमा कस्तो भएको छ विकल्पको यो कामले अब यस्तै छ अब आम्दानी त आफ्नो पेट पाल्नलाई ठिकै छ के गर्नुहुन्छ अरे विकल्पको रूपमा अहिले मकै बेच्ने कहिले साग तरकारीहरू जे छ त्यस्तै बेचेर हिँडिरहेको छु त्यो अहिले चाहिँ उहाँहरूलाई लिएर जान लाग्यो हजुर उहाँहरूलाई अनि आमाले भन्नु इलाकासँग पुऱ्याइदिउँ भनेर अनि यताउता अनि बसेर भाडामा छु म पनि यहाँ त्यस कारणले अरू यस हिसाबले फेरि यहाँ हिँड्दैछु कि अब आमाले भन्नु ल घुमेर आऊँ भन्ने भनेको पहिलाको जागिर गुम्दाखेरि पनि अहिले अलि वैकल्पिक काम गर्दाखेरि बाँच्न गाह्रो भएको छैन अब गाह्रो त अब यस्तै पनि छँदैछ अब भाडा कोठा भाडा कसरी तिरौँ के भने दाउरा खोजेर नि पकाएर खाना खाइरहेको छौँ ग्यास चुलो भर्ने अब कोठा भाडा कसरी तिरौँ भन्ने हिसाबले हिँडिरहेको छ तर खानालाई चाहिँ जो भइरहेछ यति पैसाले काम गरेर हजुर यति चाहिँ भइरहेछ लकडाउन डायरीको यो अङ्क छायाङ्कन गर्न सहयोग गर्ने हाम्रा स्थानीय सहकर्मी चितवन सहकर्मी राजु चौधरी, बुटोल सहकर्मी अमृता अनमोल, क्यामेरामा स्वस्तिक श्रेष्ठ र सहकर्मी रूपेश श्रेष्ठ, प्रवीण गेवाली सहित म डिपी उपाध्याय पनि आजको लकडाउन डायरीबाट बिदा चाहन्छु। भोलि पुनः लकडाउन डायरीमा तपाईँ हाम्रो भेट हुने नै छ विकल्प खोज्नका निम्ति। नमस्कार।